इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष अम्बिका प्रसाद पौडेलले पुँजी बजारबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको अभिव्यक्ति सान्दर्भिक नभएको टिप्पणी गर्नुभएको छ। पौडेलले उद्योग व्यवसाय गर्न आवश्यक पुँजी निर्माण, बजारमा छरिएर रहेको पुँजी सङ्कलन गर्ने र उद्यमशीलताको विकास पुँजी बजारले गर्छ भन्ने मान्यता राख्ने लगानीकर्ताको लागि प्रचण्डको अभिव्यक्ति बिल्कुल गलत तथा समय सान्दर्भिक नभएको भएको बताउनु भयो। अब यो भ्रममा नहो, हामी पुँजी बजारमा पुँजी बजारलाई पेसा बनाएर पुँजी बजार अर्थतन्त्रको ऐना हो, पुँजी बजारले उद्योग व्यापार व्यवसायको लागि आवश्यक पुँजीहरू छरिएर रहेको पुँजीलाई कलेक्सन गर्न सक्छ र उद्यमशीलताको विकास गर्छ पुँजी बजारले भन्ने मान्यता राख्नेहरूको लागि उहाँको त्यो भनाइ चाहिँ बिल्कुलै राम्रो र समय सापेक्ष छैन। उहाँले कुन परिवेशमा कसरी बुझ्नुभयो कसरी भन्नुभयो त उहाँले नै बुझ्नुभयो होला। जसले पुँजी बजारको विकास विस्तारको लागि, पुँजी बजारको व्यापकताको लागि, पुँजी बजारलाई कम्पिटेटिभ बनाउनुको लागि, अन्तर्राष्ट्रिय स्तरको बनाउनुको लागि काम गर्नु पर्थ्यो, उहाँले पुँजी बजारको बेसिक नर्म्स नै बुझ्नु भएको छैन। अब हामीले बुझाउनु आवश्यक छ। पौडेलले पछिल्लो 73 दिनमा नेपाली सेयर बजारको पुँजी 30% घटेको बताउनुभयो। उहाँले बजारमा पुँजी विस्तारको हिसाबले हेर्ने हो भने यो अवधिमा 12 अर्ब 30 करोडको नोक्सानी भएको बताउनुभयो। पछिल्लो समय लगानीकर्ताले प्रत्येक दिन 16 अर्ब 66 करोड रुपियाँ नोक्सानी भोगिरहेको पौडेलले बताउनुभयो। त्यस्तै पछिल्लो समय सबैले पुँजी बजारलाई पुँजी बजारको रूपमा लिएको भए कहिले 4 देखि 12 करोड सीमा, धितोपत्र बोर्डले 51 कम्पनीको नाम सार्वजनिक, कहिले बैङ्क तथा वित्तीय संस्थाले खरिद गर्न नपाउने नीति ल्याउनु गलत भएको बताउनुभयो। त्यस्तै नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले प्रचण्डको अभिव्यक्ति साना लगानीकर्ताको मर्म विपरीत भएको बताउनु भएको छ। अध्यक्ष पोखरेलले सेयरमा लगानी गर्ने लगानीकर्ता पुँजीपति मात्रै नभएको बताउनुभयो। लगभग बजार 3 महिनादेखि क्रमिक रूपमा घटेकै छ होइन। त्यसमा मैले अघिल्लो उसमा पनि भनिसकेको छु बजार घट्नुको कारणहरू के हो भनेर। तर त्यो हुँदै गर्दाखेरि चाहिँ नियामक निकाय या नीतिगत तहमा बस्नेहरूले चाहिँ बजारलाई चाहिँ एकदम नेगेटिभ दृष्टिले हेरे, त्यो कारणले पनि बजारमा चाहिँ अलिकति क्रमिक रूपमा घट्ने र अब जस्तो हाम्रो बजार 1092 पुग्दाखेरि बाबुराम भट्टराईले सेयर बजार भनेको चाहिँ जुवा घर हो भन्ने टाइपको एउटा अभिव्यक्ति आयो। त्योसँगै युवराज खतिवडाले जुन एउटा यो बजार चाहिँ अनुत्पादक क्षेत्र हो भनेर कुरा भयो र पछिल्लो समय हिजो प्रचण्डज्यूले चाहिँ यो बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्र यो बजार हो है भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिरहँदाखेरि यो बजारमा यस्तो आएको। उहाँहरूले चाहिँ के बुझिदिनु भएन भने बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्र होइन, रोडमा बसेर साग बेच्नेको लागि, एउटा गृहिणीको लागि, एउटा स्टुडेन्टको लागि हो भन्ने कुरा चाहिँ उहाँहरूले नबुझिँदाखेरि आज हामीले यो भोगिरहेको छौँ। अध्यक्ष पोखरेलले सेयर बजारमा निरन्तर रूपमा विभिन्न तहबाट हुने प्रहार ले लगानीकर्ता सेयर बजारबाट बाहिर निस्कन थालेको बताउनुभयो। उहाँले नीतिगत तहमा बस्नेहरूले पुँजी बजारलाई नकारात्मक रूपमा बुझ्दा बजार निरन्तर रूपमा 3 महिनादेखि घटिरहेको बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।